खाना खाँदै खाँदा खाँदै हामी चाहिँ दौड धुप गरेर त्यहाँ पुग्यो सर त्यो ठाउँमा त्यो पुग्दाखेरि तपाईँको सेना बाटोमा आइसकेको थियो सर बाटोमै लगभग 4-5 जनाको सङ्ख्यामा एउटा ग्रुप दुश्मनको ग्रुप एउटा घरमा बसेको छिरेर छ सर घरमा घरभित्र छिर्यो घरभित्र छिरिसकेपछि एउटा धिकबाट अर्को धिकमा लखट्ने स्थिति भयो काल्नाबाट काल्ना होइन त्यस्तरी चाहिँ हामीले लखट्दै गयौँ जाँदै गर्दाखेरि गोली लाग्यो सर गोली चाहिँ टाउकोमै लाग्यो सर टाउकोमै लागिसकेपछि उहाँ चाहिँ ढल्नुभयो ढलिसकेपछि तपाईँको उपचारमा लग्ने स्थिति नै भएन सादर भइहाल्नु भयो उत्तिखेरै 6 घन्टा भयो सर बेलुका 6 बजीसम्म लगातार 6 घन्टा भयो सर हामीले चाहिँ टिक्नै दिएनौँ सर धेरै समय जवाहर सर साडर हुनुभन्दा पहिला हामीले लडाइँ जितिसकेका थियौँ सर त्यस हिसाबमा अन्तिम चरण थियो सर एकदम अन्तिम चरण थियो हामीले चाहिँ लडाइँ जितिसकेको दुश्मन परास्त भइसकेको सर यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ हस् धन्यवाद सर अहिले पछिल्लो समयका दिनहरू कसरी बितिराख्नु भएको छ सर पछिल्लो चरणका दिनहरू इतिहासलाई सम्झिने अनि तत्कालको लागि हजुर काम गर्ने हिँड्ने त्यही हो सर जनयुद्धमा निकै चर्चित नाम थियो गौरव भन्ने कुनै दिन है थियो सर सुन्नु भएको थियो होला सायद कति वर्ष रहनुभयो सर तपाईँ त्यो जनमुक्ति सेनाभित्र जनमुक्ति सेनामा 10 वर्ष रहेँ सर म लगभग कति सालदेखि हो म चाहिँ 60 सालदेखि सर 60 सालदेखि हजुर लगातार युद्धमै रहनुभयो लगातार युद्ध सर अवकाशमा निस्किनु भयो तपाईँ चाहिँ अवकाशमा निस्केँ सर जहिले पनि फर्स्ट एसलमा लड्ने लडाकुमध्येको नाम लिनु पर्यो भने गौरवको नाम लिइन्थ्यो जनमुक्ति सेनाभित्र भन्ने छ आउँथ्यो सर लडाइँहरूमा चाहिँ एसाल तमै भइन्थ्यो प्रायः लगभग धेरै लडाइँहरूमा हजुर एसाल तमै थिएँ म तपाईँ जनमुक्ति सेनाभित्रको एकजना फेरि प्रशिक्षक पनि हो प्रशिक्षक पनि हो सर म सैन्य क्षेत्र जब हामी चाहिँ क्यान्टोनमेन्टमा बसिसकेपछि हजुर त्यसपछिको म प्रशिक्षक हो पाँचौँ डिभिजनको हाम्रो प्रशिक्षकको रूपमा 15 जना थियो 15 जना म एक हो आज म थोरै तपाईँको विगततिर फर्किन्छु सर तपाईँको घर चाहिँ रोल्पातिर है रोल्पा हो सर मेरो घर भाबाङ भाबाङको हजुर भाबाङको एकजना युवा कसरी जोडिनु भएको थियो सर त्यो माओवादीको जनयुद्धमा या त्यो क्रान्तिमा लामबद्ध कसरी हुनुभएको थियो त्यो विगतलाई एकचोटि च्याउनुहोस् त एउटा हाम्रो चाहिँ यो क्रान्तिमा चाहिँ लामबद्ध हुनुभन्दा पहिला हजुर हाम्रो चाहिँ अङ्कल चाहिँ हुनुहुन्छ हजुर हुनुहुन्थ्यो पहिलेदेखि नै मतलब चाहिँ क्रान्तिमै लागिरहेको हुनुहुन्थ्यो हजुर त्यसपछि चाहिँ म चाहिँ पढ्दै गर्दाखेरि एउटा विद्यार्थी सङ्गठन सानो अब बच्चै थियो बाल सङ्गठनदेखि नै सुरु गर्दै आएको अनि त्यसपछि आउँदै जाँदाखेरि एउटा चाहिँ मतलब चाहिँ बच्चाको एउटा दिमागमा नराम्रोको विरुद्धमा राम्रोको जित हुनुपर्छ भन्ने जो एउटा माओवादीले चाहिँ लिएको एउटा नारा थियो त्यो नारालाई नै हामीले सुन्दै गर्दाखेरि त्यो एकदम राम्रो लाग्ने प्लस एउटा त्यो पनि भयो अर्को कुरा तपाईँको सबै साथीभाइहरू चाहिँ ड्रेस लाएर हतियार बोकेर होइन अनि त्यसपछि हिँडिरहेको देख्दाखेरि त्यो ठाउँमा म पनि पुग्न पाए हुन्थ्यो जस्तो त्यो आफूलाई मनमा त्यो लाग्ने होइन त्यो लागेर नै म माओवादी भएको हो खास त्यो 60 सालसम्म रोल्पा रुकुमको वातावरण माओवादीमै भइसकेको थियो होला है सर थियो सर म रोल्पा भनेपछि त लगभग माओवादीमै थियो लगभग एक घर बराबर एक माओवादी नभएको कोही पनि थिएन गाउँगाउँमा जन मतलब चाहिँ जनसेनाहरू गाउँगाउँमा चाहिँ मलेसियाहरू मतलब त्यस्ता हाम्रो चाहिँ सङ्गठनहरू विस्तार भइसकेका थियो धेरै ठाउँहरूमा स्कुलहरूमा तपाईँ कति कक्षामा पढ्नुहुन्थ्यो सर जुन बेलामा तपाईँ भूमिगत हुनुभयो म भूमिगत हुँदाखेरि 6 क्लासमा पढेँ सर 6 कक्षामा हजुर आफ्नै मनले जानुभयो आफ्नै मनले गएँ सर म त्यो समाजको त्यो माहौलले पनि अलिक बढी आकर्षण गर्यो हजुर हजुर साउन समाजको माहौलले पनि आकर्षित गर्यो र प्लस अब आफ्नो पनि एउटा त्यो ठाउँमा जाम भन्ने एउटा लाग्यो खास गरी तपाईँ माओवादीमा भूमिगत भइसके पछाडि तपाईँको भूमिकाको हिसाबले के रह्यो सर तपाईँ सिधै जनमुक्ति सेनामा जानु म सिधै जनमुक्ति सेनामा गएँ सर म चाहिँ जनमुक्ति सेनामा जाने भन्ने एउटा त्यहाँ रहेछ उहाँ मलाई हाम्रो एरियाको एउटा नीति रहेछ त्योमा चाहिँ मेरो नाम पनि लेखेको रहेछ होइन जब हामी एउटा कार्यक्रममा गयौँ कार्यक्रममा जाँदाखेरि चाहिँ मेरो नाम गौरव राखिएको रहेछ है त्यहाँ चाहिँ तपाईँको अब कुन अर्थमा राखियो त्यो गौरवको अर्थ के हो सबै कुरा थाहा नपाएर अब त्यो गौरव राखिएको रहेछ अनि त्यसपछि मलाई चाहिँ सिधै गौरव भनेर चाहिँ त्यो कार्यक्रममा चाहिँ बोलाउनु भयो हजुर बोलाइसकेपछि साथीहरूले गौरव भनेको त तै हो तै जा
भन्ने कुरा गर्नु भयो त्यसपछि के हो त यो यो त अचम्म भएन र 81 कहाँ जाने म हैन अब भक्कर चाहिँ घरमा चाहिँ बस्ने उमेरमा गाउँको एउटा कार्यक्रममा हजुर गाउँको एउटा कार्यक्रममा एउटा सानो एरिया थियो अब हाम्रो चाहिँ भाबाङ गाबिस राङ्सी गाबिस हैन जंकोट गाबिस एउटा तीनवटा गाबिसको एउटा एरिया थियो त्यो एरियामा चाहिँ एउटा कार्यक्रम भएको थियो त्यो कार्यक्रममा चाहिँ मेरो चाहिँ मैले थाहा नपाउने गरेर नै त्यो नाम बोलाइसकेपछि मलाई अचम्म लाग्यो तर पनि गएँ त्यहाँ गएर चाहिँ स्वागत गर्नुभयो टिका लगाउनु भयो होइन लगाइयो लगाउँदै जाँदाखेरि अलिकत तिर्खेर के हो त भन्ने पनि भयो होइन त्यसपछि तपाईँ त्यो कार्यक्रमबाटै भूमिका त्यो कार्यक्रमबाट नै म सिधै राइफल बोकेर निस्केँ सर घरको सम्पर्क छैन घरको सम्पर्क छैन कति महिनापछि फर्किनुभयो सर त्यसपछि म त्यहाँबाट निस्केपछि सिधै 11 महिनापछि फर्केँ सर घरमा तपाईँ सेनाकै फर्मेसनमा रहनु सेनाकै फर्मेसनमा सर सुरुवाती दिनहरूमा भर्खरै सेनामा जोडिएको 15-16 वर्षको कलिलो त्यो किशोर अवस्थाको व्यक्तिलाई राइफल बोकेर जङ्गलमा हिँड्दै गर्दाखेरि या सैन्य तालिमहरू सञ्चालन गर्दै गर्दाखेरिका कठिनाइहरू थोरै सम्झाउनुहोस् त सर कति अप्ठ्यारो थियो त्यति बेलामा यस्तो सर एउटा कठिनाइ हरेक चिजमा कठिनाइ नै हुन्छ सर त्यो कठिनाइलाई कठिनाइको रूपमा बुझ्यो भने त्यो कठिनाइ नै हुन्छ र त्यसलाई चाहिँ तपाईँको सरलता तरिकाले बुझ्यो भने सरल नै हुन्छ हजुर त्यो एउटाखेरि मैले चाहिँ त्यस्तो कठिनाइ त महसुस गरेन नै होइन तर कठिनाइ त थिएँ सङ्घर्ष त कठिनाइ नै हुन्छ सर तर चाहिँ हामी चाहिँ रोल्पा जिल्लाबाट जब हामीलाई चाहिँ त्यहाँबाट हामीलाई निकालेर हामीलाई चाहिँ सिधै ट्रेनिङमा पठायो मतलब चाहिँ हाम्रो पार्टीले तिर्खेर हजुर ट्रेनिङमा पठाइसकेपछि हामी चाहिँ जो विद्यार्थी जीवनमा कहिले पनि तपाईँको लगभग 2-3 घन्टाभन्दा बढी नहिँडेको मान्छेलाई 11-12 घन्टाको हिँडाइमा जस्तै नुवागाउँ त्यहाँबाट आएर हामी चाहिँ नुवागाउँ भन्ने थाहा हजुर एकै दिनमा आयौँ सर भाबाङबाट नुवागाउँ भनेपछि हामी एकै दिनमा आयौँ कतिजना प्रवेश गर्नुभएको छ हामी तिर्खेर चाहिँ हामी 26 थियौँ सर गाउँको गाउँको सर युवाहरू मात्र युवाहरू मात्रै सर त्यस्तो माहौल थियो माहौल थियो सर त्यो माहौल थियो त्यसमा त्यही माहौलमा चाहिँ हामीहरू चाहिँ 26 प्रवेश गरेर हामी चाहिँ सिधै नुवागाउँ आइपुग्यौँ सर राति राति 12-1 बजेमा नुवागाउँ आइपुग्यौँ त्यतिखेर चाहिँ अब हाम्रो त्यतिखेरको साई सेना त्यतिखेरको चाहिँ दबदबा थियो मतलब चाहिँ जहाँ चाहिँ सिआरडीहरू पनि धेरै नै थिए यहाँ मान्छे आउँदैछ मतलब चाहिँ माओवादीहरू यहाँ आउँदैछ होइन भनेर धेरै सिआरडीहरू पनि थिए त्यतिखेर सिआरडी भएको कारणले गर्दाखेरि हामी चाहिँ राति हिँड्नुपर्ने धेरैजसो ठाउँमा हामी राति नै हिँड्नुपर्ने हुन्थ्यो एउटा नुवागाउँ चाहिँ हामी राति नै आइपुगेका थियौँ नुवागाउँ राति हामी आइसकेपछि हामीहरू जानुपर्ने ठाउँ चाहिँ के बुढागाउँ भन्ने ठाउँ रहेछ सर रोल्पाको त्यो बुढागाउँ भन्ने ठाउँमा पुग्नुपर्ने रहेछ त्यसै राति त्यो ठाउँमा हामी पुग्यौँ सर राति बिचमासम्म घर छोडेर आइसकेको एकजना लडाकुलाई एकजना जनमुक्ति सेनाको सिपाहीलाई बाटीबाट फर्किनुपर्छ कि भन्ने कुरा चाहिँ कहिलेकाहीँ मनमा खेल्यो कि खेलेन हामी म निस्किँदाखेरि जब आमा रुनु भएको थियो त्यो रुँदा रुँदै पनि हामी निस्किँदै जाँदाखेरि साथीभाइहरूको एउटा माहौल त्यसले गर्दाखेरि तिर्खेर त खासै लागेन जब हामी नुवागाउँ आइसक्यौँ हजुर नुवागाउँ आइसकेपछि हामी बस्दै जाँदाखेरि त्यसमा चाहिँ खाना खाने टाइममा चाहिँ यो आज हुँदैन कि होइन एकचोटि फर्केर घरतिर गइजाउँ कि भन्ने पनि भयो एकातिर हेर्दाखेरि अर्कोतिर फेरि अब जब माओवादी सेना बनेर निस्किसकेपछि एउटा टार्गेटमा हिँडिसकेपछि त्यो टार्गेटलाई पुरा गरेर नै छाड्नुपर्छ भन्ने एउटा आकलन लिएर फेरि त्यही सङ्गठनमै जाउँ भनेर चाहिँ त्यसरी चाहिँ हिँड्थ्यो फेरि तपाईँ तालिममा जानु हजुर तालिममा गयो सर हाम्रो महिना बस्नु हाम्रो चाहिँ त्यस तालिम चाहिँ 18 दिनको तालिम थियो सर कुन ठाउँमा थियो सर त्यो बुढागाउँमा थियो सर रोल्पाको बुढागाउँमा हजुर नयाँ टिम नै थियो नयाँ टिम थियो सर हाम्रो सबै नयाँ टिम थियो 18 दिनको मात्रै 18 दिनको ट्रेनिङ थियो 18 दिनको ट्रेनिङमा रोल्पा जिल्लाका सम्पूर्ण साथीहरू सम्पूर्ण थियौँ त्यसमा चाहिँ हामीहरू 250-300 थियौँ रोल्पा जिल्लाको सबै त्यसपछि अब तपाईँको त्यहाँको ट्रेनिङ सकेर हामीहरू चाहिँ मोर्चामै जोडियौँ न तपाईँको सबैभन्दा पहिलो लडाइँ कुन सर मोर्चा सबभन्दा पहिलो लडाइँ त हाम्रो मेरो चाहिँ खारा नै हो सर दोस्रो खारा हजुर 61 तपाईँको चैतको 25 लडाइँ थियो त्यति बेलासम्म चाहिँ तपाईँको तालिम चलिरहेको थियो ट्रेनिङ थियो सर त्यसखेर हाम्रो त्यसपछि दर्जनौँ लडाइँहरूमा सहभागी हुँदै रगत पसिना बगाउँदै त्यो जनमुक्ति सेनाको यात्रा सुरु भयो सर हाम्रो खारा लडाइँ भयो सर हाम्रो खारा लडाइँ भइसकेपछि त्यसपछिका पछिल्लो मोर्चाहरूमा जति हाम्रो चाहिँ क्षेत्रमा जति लडाइँ भयो त्यो लडाइँमा सम्पूर्ण लडाइँहरूमा सहभागी भइयो त्यो बिचमा कहिलेकाहीँ घरतिर पनि फर्किनु पाउनुहुन्थ्यो हुन्थ्यो सर हाम्रो छुट्टी हुन्थ्यो घरमा चाहिँ छुट्टी हुन्थ्यो हामीसँग चाहिँ हतियारहरू हुन्थे हामीसँग चाहिँ गोलीगत्ता हुन्थे हामीसँग चाहिँ सम्पूर्ण इक्विपमेन्टहरू हुन्थ्यो सबै लिएर घर जानु पर्थ्यो बाटोमा छोडेर हिँड्ने कुरा हुन्थेन सर सम्पूर्ण तपाईँ हतियारसँगै सम्पूर्ण सहित घर जान पाइन्थ्यो तर चाहिँ सेफ भएर बस्नु पर्थ्यो सर त्यति बेलामा जुन बेलामा युद्ध मैदानबाट घरमा आएको बेलामा बुवा आमाले फर्किनु हुँदैन लडाइँमा मरिन्छ होला छोरो भनेर सम्झाउनुहुन्थ्यो होला है
एउटा हाम्रो चाहिँ रोल्पामा हजुर त्यसमा पनि अझ भाबाङ के थियो भने सर घरमा चाहिँ जब माओवाडीमा गइसकेपछि अथवा सेनामा माओवाडीको सेनामा जनमुक्ति सेना भइसकेपछि घर आउँदाखेरि आमा बुबाले कसैको आमा बुबाले पनि रोकेन सर रोकेन जानुपर्छ मतलब चाहिँ परिवर्तन गर्नुपर्छ होइन भन्ने एउटा जो भावना थियो एउटा थ्योरी चाहिँ त्यो थियो त्यो चाहिँ सबै सम्पूर्ण थियो त्यसो गर्दाखेरि मेरो आमा बुबाले कसै कहिले पनि रोक्नु भएन बरु जाँदाखेरि चाहिँ तँलाई चाहिँ केही खर्च चाहिएला होइन पैसा ल दुई चार सय लगेर जा होइन राम्रोसँग सेफ भएर लडेस् होइन राम्रोसँग सेफ भएर गर्नु भन्ने मतलब राम्रै राम्रै आशीर्वाद दिनुहुन्थ्यो त्यस्तो चाहिँ फर्केर आइज घरै आइज भन्ने चाहिँ त्यस्तो थिएन सर खास गरी रोल्पाको भाबाङ निकै आधार क्षेत्र मानिन्छ है सर हो सर हाम्रो माओवाडीको पालामा मतलब चाहिँ त्यतिखेरको युद्धकालको समयमा भाबाङ चाहिँ आधार क्षेत्र नै हो जहाँनिर चाहिँ कलाकारहरू पनि एकै ठाउँमा सामूहिक हत्या गरेको थियो हो सर हाम्रो एघारजना कलाकार सामूहिक हत्या त्यही गाउँमा त्यही गाउँमा हाम्रो चाहिँ अब मेरो चाहिँ नौ वडा पर्छ सर तपाईँको सामूहिक हत्या भएको चाहिँ हाम्रो कलाकारहरूको सामूहिक हत्या भएको चाहिँ त्यो चार नम्बर वडामा पर्छ सर चार नम्बर वडामा हजुर त्यसपछि तपाईँ दर्जनौ मोर्चाहरूमा सहभागी हुनुभयो सर आज यो शान्ति प्रक्रिया पश्चात वर्ष पछाडि आज हाम्रो भेट भयो एउटा सौभाग्य पनि हो होइन विगतलाई फर्केर चियाउने एउटा अवसर पनि हो ती दर्जनौँ लडाइँहरूमध्ये पनि गौरवजीलाई अलिक बढी सम्झिराख्ने या त्यो मोर्चाले तपाईँलाई झस्काइराख्ने त्यो मोर्चालाई सम्झिनु पऱ्यो भने खास गरी कुन मोर्चालाई सम्झिनुहुन्छ सर यस्तो सर लडाइँ भन्ने कुरा सबै स्मरण लायक नै हुन्छन् सर जुनसुकै पनि लडाइँ हो तपाईँको लडाइँ भनेको लडाइँ युद्ध मोर्चामा कुनै पनि लडाकु होइन कुनै पनि चाहिँ जवान लड्न जाँदाखेरि त्यो जवानले चाहिँ त्यो लडाइँलाई बिर्सिन सक्ने कुनै पनि स्थितिमा हुन्न सर त्यसमध्येमा पनि मेरो एकदम बिर्सिनै नसक्ने लडाइँ भनेको अरखाँचीको खनदह भन्ने ठाउँमा हाम्रो लडाइँ भएको थियो सर खनदह हजुर खनदह जानेर चाहिँ हाम्रो चाहिँ जवाहर सरको सार्डर भएको थियो तत्कालीन ब्रिगेड कमान्डर त्यतिखेर त्यो दिनलाई कसरी सम्झाउनुहुन्छ सर जहाँनिर आफ्नो ब्रिगेड कमान्डर त जनमुक्ति सेनाको इतिहासमा त्यति बेलाको सम्मको सैन्य फाँटको सबैभन्दा ठुलो कमान्डर हुनुहुन्थ्यो उहाँ चाहिँ उहाँ सहिद भएको त्यो दिनलाई चाहिँ कसरी सम्झाउनुहुन्छ त्यो उहाँ सहिद भएको त्यो दिनलाई त अब एकदम अविस्मरणीय छ सर त्यो चाहिँ उहाँले चाहिँ बिर्सिनै सकिँदैन र एउटा कुरा के पनि हो सर जब लडाइँ लडिसकेपछि अथवा युद्ध मोर्चामा गइसकेपछि छेटी नभएर उपलब्धि हुँदैन सर त्यो हिसाबमा हाम्रो जवाहर सरको त्यो एउटा छेटी थियो तर त्यसमा हाम्रो धेरै ठुलो उपलब्धि थियो सर त्यो एउटा योजनाबद्ध मोर्चा थियो सर हाम्रो योजनाबद्ध मोर्चा नै थियो सर तर जो त्यो ठाउँ चाहिँ हाम्रो चाहिँ एउटा आर्मीहरूको क्याम्पिङ चाहिँ थिएन सर हाम्रो चाहिँ एम्बुस थियो एउटा एम्बुस थियो अब आर्मीहरू चाहिँ साई सेनाहरू तत्कालीन साई सेनाहरू चाहिँ आउने हामीलाई चाहिँ जानकारी भएको थियो हाम्रो चाहिँ सुराकीबाट त्यो जानकारी थियो आउँदै गरेको भने त्यसमा हामी चाहिँ एउटा एनटिएफ ग्रुप भनेर हाम्रो चाहिँ घोषणा भएको थियो खारा पछाडि त्यो घोषणा ग्रुपको काम चाहिँ के थियो सर त्यो ग्रुपको काम के थियो भनेपछि हाम्रो एउटा 150 जनाको ग्रुप थियो सर त्यसमा त्यो 150 जनामा म पनि थिएँ त्यो एउटा त्यो ग्रुपको चाहिँ के थियो भनेपछि जब नेपाली के अरे यो साई सेना आइसकेपछि त्यसलाई चाहिँ हामीले एम्बुसमा पारेर मतलब चाहिँ त्यसको चाहिँ हरेक क्षेत्रमा कमजोर बनाउने ब्यारेक बाहिरको चाहिँ सेनालाई चाहिँ कमजोर बनाउने हाम्रो चाहिँ एउटा मूल उद्देश्य नै थियो 150 जना थियो 150 जना त्यो चाहिँ हाम्रो चाहिँ 3 महिनाको हाम्रो एउटा अभियान थियो त्यो 3 महिनाको अभियान थियो त्यो फर्स्ट लडाइँ थियो 3 महिनाको अभियान मध्येमा त्यो फर्स्ट खनदहमा फर्स्ट थियो त्यो एउटा त्यो सक्सेस नै भयो सर दिउँसो हो कि त्यो दिउँसो हो सर दिउँसो तपाईँको लगभग 11-12 बजे नै हो सर त्यो गाउँमा हो लगभग गाउँदेखि लगभग 1.5 किलोमिटर अलि बाहिर अब जङ्गलतिरै हो गाउँमा चाहिँ थिएन गाउँ चाहिँ एउटा सानो मन्दिर थियो सर गाउँ पनि नजिकै थियो र गाउँ र जङ्गलको बिचैमा हो त्यो जम्काभेट भयो हामीले जम्काभेट गराएको मतलब चाहिँ ऊ चाहिँ आउँदै गरेको हामी चाहिँ उसलाई कुरेर बसेको छापामार शैलीमा कुरेर बसेर उसलाई चाहिँ 150 जना मात्रै हुनुहुन्थ्यो हामी 150 जना थियो सर खास गरी त्यो लडाइँ पनि अलिकति भद्र हिसाबले भयो कि त्यो पनि योजनाबद्ध हिसाबले भयो सर त्यो योजनाबद्ध नै थियो सर त्यसमा चाहिँ के थियो भन्नुहुन्छ भने तपाईँको सेना साई सेना आउने भन्ने चाहिँ थियो सर हाम्रो सिआरडीले त्यो मतलब सुराग भइसकेको थियो हजुर तर चाहिँ एकछिन पछाडि फेरि हामी चाहिँ लगभग 3 दिन बस्यौँ सर त्यहाँ जङ्गलमा वेटिङ गऱ्यौँ त्यसलाई आउँछ भनेर हामी जङ्गलमा चाहिँ 3 दिन चाहिँ वेटिङ गऱ्यौँ सर 3 दिन वेटिङ गर्दाखेरि तपाईँको त्यो नेपाली सेनाको अहिलेको नेपाली सेना उठखेरको चाहिँ साई सेनाको इन्ट्री भएन मतलब आएन नआइसकेपछि हामीहरू चाहिँ फर्किसकेका थियौँ सर हामी फर्केर तपाईँको आएर एउटा गाउँमा
हाम्रो चाहिँ साथीहरुले संगठन क्षेत्रका साथीहरु त्यसपछि हाम्रो चाहिँ जनताहरु हैन सबैले चाहिँ हामीलाई खाना साना बनाएर खाना हामी खादै गर्दाखेरि सेना आयो भन्ने भयो 81 खाना खाँदै गर्दाखेरि 81 सेना आयो भन्ने कुरा भयो सर आइसकेपछि ल आयो भनेपछि हाम्रो कमान्डरले चाहिँ हाम्रो जवार कमरेडले चाहिँ ल जानु पर्यो हाम्रो चाहिँ सेना आइसक्यो उता चाहिँ त्यहाँ चाहिँ जानु पर्यो हामी चाहिँ भन्ने हिसाबले चाहिँ कुरा भइसकेपछि हामीहरु चाहिँ खाना खादै खादा खादै हामी चाहिँ दौडधुप गरेर त्यहाँ पुग्यो सर त्यो ठाउँमा त्यो पुग्दाखेरि तपाईको सेना बाटोमा आइसक्या थियो सर बाटोमा आइसक्या थियो बाटोमा आउँदै गर्दाखेरि हामीहरु चाहिँ त्यहाँ बसेर त्यसपछि चाहिँ भिडन्त भयो सर त्यहाँ कति समय जति भयो सर त्यहाँ लगभग भिडन्त तपाईको लगभग 12 बजेदेखि 6 घण्टा भयो सर बेलुका 6 बजेसम्म लगातार 6 घण्टा लगातार 6 घण्टा भयो सर हामीले चाहिँ टिक्नै दिएनम सर धेरै समय लगभग उसको तर्फबाट भन्न हाम्रो तर्फबाट बढी भयो हामीले चाहिँ बढी चाहिँ हामीले पेलिम त्यसपछि चाहिँ उले चाहिँ एकछिन पनि टिक्न पाएन त कतिको संख्या थियो सर उता पनि उसको संख्या त लगभग थियो होला सर 2-300 भन्दा माथि नै थियो ज्वार सहित कस्तो अवस्थामा हुनुभयो सर निकै जनयुद्ध भित्रको एकजना कुशल कमान्डर एकदमै मेहनती एकदमै जुझारु भनेर चिनिनुहुन्थ्यो ज्वार कस्तो अवस्थामा थियो सर उहाँको हाम्रो यस्तो थियो सर त्यहाँ चाहिँ हाम्रो एम्बुस थियो हैन हाम्रो एम्बुस गर्दै गराखेरि लडाई भयो लडाई हुँदै जाँदाखेरि चाहिँ दुश्मन तर्फबाट धेरै छेटी भयो भागाभाग भयो हैन अब हामीले चाहिँ दुश्मनलाई एउटा धिकबाट अर्को धिकमा लखट्ने स्थिति भयो हैन कालनाबाट कालना हैन त्यसरी चाहिँ हामीले लखट्दै गयौं जाँदै गर्दाखेरि लगभग 4-5 जनाको संख्यामा एउटा ग्रुप दुश्मनको ग्रुप एउटा घरमा बसेको छिरेर छ सर घरमा घरभित्र छिर्यो घरभित्र छिरिसकेपछि घरभित्रबाट अट्याक गरिराख्यो सर लगातार कन्टीन्यु लगातार अट्याक गरे सर गर्दै जाँदाखेरि हामीहरु चाहिँ दुश्मनले लखट्दै जाँदाखेरि हामी चाहिँ बीचबाटमा एकछिन रोकिम जस्तो दुश्मन भागिसक्यो सबै भन्ने भयो र हामीहरु चाहिँ बीचबाटमा फर्किदै थियौ तर पनि दुश्मन चाहिँ त्यो घरमा रहिछ त्यो घरमा रहिछ त्यो भइसकेपछि त्यो घरमा एउटा तीनले छाको घर थियो सर एउटा दोकान पनि थियो त्यसमा चोकको घरमा थियो एउटा डाडामा अनि त्यसपछि त्यस भित्र चाहिँ दुश्मन लुकेर बसेको रहेछ लुकेर बस्दै जाँदाखेरि हाम्रो चाहिँ त्यो लुकेर बसेकै दुश्मनले चाहिँ ज्वार सरलाई चाहिँ हानेको त्यसपछि ज्वार सरले लाग्यो हो त्यसमा तपाईहरु नजिकै हुनुहुन्थ्यो हामीहरु चाहिँ नजिकै थियो सर गोली लाग्यो सर गोली चाहिँ टाउकोमै लाग्यो सर टाउकोमै लागिसकेपछि उहाँ चाहिँ ढल्नुभयो ढलिसकेपछि तपाईको उपचारमा लग्ने स्थिति नै भएन सादर भइहाल्नु भयो उत्तिखेरै सर त्यो लडाईमा जुन लडाईको कमान्डर चाहिँ युद्ध मैदानमै ढलेपछि लडाई कन्ट्रोल भन्दा बाहिर जान्छ सर तपाईको एउटा कुरा के हो भने सर मतलब दुश्मनलाई परास्त गर्नलाई कमान्डरको आवश्यक रहन्छ हैन जो कमान्डर नै तपाईको घाइते अथवा सादर प्राप्त भइसकेपछि अलिकति अनइन्टरेस्टेड हुन्छ नै सर तर उहाँ ज्वार सर सादर हुनु भन्दा पहिला हामीले लडाई जितिसकेका थियौ सर त्यस हिसाबमा त्यो अन्तिम चरणमा त्यो अन्तिम चरण थियो सर एकदम अन्तिम चरण थियो हामीले चाहिँ लडाई जितिसकेको दुश्मन परास्त भइसकेको हैन हामीले हतियारहरु कब्जा गरिसकेको त्यो स्थितिमा तपाईको त्यो लडाई मतलब हाम्रो ज्वार सरको सादर भएको थियो त्यो एउटाखेरि अब हामीले अब नराम्रो फिल त भयो तर चाहिँ लडाई चाहिँ अनइन्टरेस्ट र हामी चाहिँ हार्ने अवस्था त्यस्तो चाहिँ भएन सर किनकि हामी जितिसकेका थियौ सर ज्वारले गोली लागिसके पछि त्यो लडाई नै सकियो लडाई सकियो सर लडाई सकिसकेका थियौ हजुर वारबार भइसकेका थियौ हजुर सर ज्वारलाई बेलाबेलामा सम्झिने गरिन्छ उहाँको स्मृतिमा चाहिँ बेलाबेलामा फोटोहरू पोस्ट गर्ने गरिन्छ फेसबुकमा ठूला नेताहरूबाट कमान्डरहरूबाट आजको दिनसम्म आइपुग्दै गर्दाखेरि ती ज्वारहरूले बगाएका जस्ता रगतहरू प्रति कतिको मूल्यांकन भएको जस्तो लाग्छ सर उहाँहरूले देखेको सपना जुन बेलामा तपाईहरू एउटी फर्मेसनमा हुनुहुन्थ्यो ज्वार जस्ता हजारौंले रगत बगाएका छन् त्यो रगतको कतिको मूल्यांकन छ सर तपाईको यस्तो सर हाम्रो एउटा निश्चित एउटा टार्गेट मतलब चाहिँ एउटा हाम्रो चाहिँ एउटा जो सोचका साथ हैन जुन चाहिँ तपाईको नीतिका साथ हामी चाहिँ अगाडि बढ जुन नाराका साथ हामीलाई अगाडि बढाएको थियो नेपाल कम्युनिस्ट पार्टीले त्योडाखेरि त्यो नारा अनुसार त अहिले कोही पनि छैन सर हैन शहीद परिवार मतलब चाहिँ उहाँ शहीदहरुको सपना अहिले पनि पूरा भएको छैन सर हामीलाई लाग्या अनुसार अहिले सम्म पूरा छैन सर पूरा भएकै छैन हामी चाहिँ हामी जिउँदो भएर बसिराकोले त हाम्रो सपना पूरा गर्न सकिरा छैन भनेपछि मरिसकेको जो सादर प्राप्त भइसकेको उहाँहरुको सपना त पूरा हुने कुरै छैन सर जुन स्थितिमा जुन नाराका साथ अगाडि बढ्दै गर्दाखेरि उहाँहरुले चाहिँ सादर प्राप्त गर्नुभयो त्यो नारा पूरा भएकै छैन हैन नउडाखेरि उहाँको चाहिँ रगतले अहिले सम्म चाहिँ मूल्यांकन पाएको छैन सर
भनेपछि अहिलेसम्म कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा गएर तपाईँले सोध्नुहोस् साइटको मूल्याङ्कन भएको छ कि छैन भन्दाखेरि तपाईँहरूले यही सायद जवाब पाउनुहुन्छ जुनसुकै ठाउँमा पनि. यस्तो दिन आयो है सर, हिजो तपाईँहरू मोर्चामा रहँदाखेरि एकजना सहिद हुँदा सयजनाले बाचा गर्नुहुन्थ्यो हामी सहिदको सपना पुरा गर्छौँ भनेर मुठी उठाउनुहुन्थ्यो, तर शान्ति प्रक्रिया पश्चात आफ्नै नेता कमान्डरहरू पटक पटक सत्तामा पुग्दा पनि सपनामाथि तुष्टाघात भए भनेर भन्नुपर्ने बाध्यता आज दिन यस्तो आयो होइन सर? आयो सर, यो त 100% हो सर. यो सबैले सोध्ने तपाईँहरूले सोध्ने प्रश्न पनि यही हो, हामीले दिने जवाब पनि यही हो. प्लस तपाईँको जब हाम्रो पार्टी सरकारमा पुग्यो, सरकारमा पुगिसकेपछि जुन साइडको सपना पुरा गर्नुपर्ने हो होइन, जुन चाहिँ तपाईँको तल्लो लेभलको हाम्रो कार्यकर्ताको सपना पुरा गर्नुपर्ने हो, जनताको सपना पुरा गर्नुपर्ने हो, त्यो भएन सर. सबै आफ्नो आफआफ्नो मतलब चाहिँ सुख सुविधामा सबै हराउन थाले सर. सरल भाषामा भन्ने हो भने तत्कालीन माओवादीको पृष्ठभूमिबाट जन्मिएका नेताहरू बिग्रिए सर? बिग्रेकै हुन् सर, अहिले तपाईँको बिग्रेकै भन्नु पऱ्यो, त्यो भन्न अरू छैन. एकजना कमान्डर पनि सन्तुष्ट हुनुहुन्न तपाईँ भने एउटा सामान्य सदस्यको पीडा के होला अहिले चाहिँ तपाईँको? अहिले म माओवादीको हाम्रो चाहिँ साथी भनौँ तिर्खेरका, अब अहिले त अब हामीलाई त चिन्दैनन्, हामी त को हो होइन, हामी त कुन ठाउँबाट आएको. अहिले चाहिँ उहाँहरू चाहिँ आफ्नै तरिकाले माथि बढेको जस्तो लाग्छ होला, लाग्न चाहिँ उहाँहरूलाई तल्लो लेभलमा सबैलाई बिर्सिनु भएको छ होइन. त्यो हिसाबले चाहिँ अहिले चाहिँ म सन्तुष्ट छैन सर. कुनै पनि पार्टीको नेताहरू हाम्रो जस्तै हाम्रै पार्टीका नेताहरूप्रति त सन्तुष्ट नभएपछि एउटा त के भन्नु नि, मतलब चाहिँ आफूले जस्तै आफ्नो साधारण सङ्गठनलाई त बचाउन सक्नु भएको छैन भनेपछि अब तल लेभल हामीहरूलाई त झन् बचाउन सक्ने स्थिति नै छैन नि सर. हिजो त्यो सङ्कटकालको अवधिमा जनमुक्ति सेनाहरू एकै ठाउँमा हुनुहुन्थ्यो, साझा उद्देश्य थियो, साझा विचार थियो, नेता कमान्डरहरू एउटै ठाउँमा हुनुहुन्थ्यो, सँगै खानुहुन्थ्यो, सँगै सुट्नुहुन्थ्यो, सँगै मोर्चामा जानुहुन्थ्यो. शान्ति प्रक्रिया पश्चात विडम्बनाको पक्ष भन्छु म यसलाई, तत्कालीन नेकपा माओवादी विभाजनको दिशामा अघि बढ्यो, धेरैजना नेताहरू पार्टी फुटाउनमा व्यस्त हुनुभयो, सहित परिवारतिर फर्किने, बेपत्ता परिवारतिर नजर लगाउने भन्दा पनि. यो पार्टी विभाजनले कसरी लिनुहुन्छ सर एकजना कमान्डरको दृष्टिकोणमा चाहिँ? पार्टी विभाजनले त हामीलाई त नराम्रो पीडा नै दिएछ सर होइन. तपाईँको सकेसम्म तपाईँको पार्टी विभाजन हुन नपर्थ्यो, नहुन पर्थ्यो होइन. तपाईँ हामीले बुझ्ने अनुसार पार्टी विभाजन नभएकै राम्रो थियो सर होइन. हाम्रो विप्लव सर एकदम एउटा होनहार नेता हो होइन. हाम्रो चाहिँ तपाईँको किरण सर एकदम एउटा चाहिँ होनहार नेता हो होइन. हाम्रो चाहिँ प्रचण्ड होनहार नेता हो बादलजी होनहार नेता हो होइन. सम्पूर्ण अन्य अल टोटल जति चाहिँ हाम्रो चाहिँ नेकपाभित्र जति मतलब चाहिँ एउटा नेताहरू हुनुहुन्थ्यो नि, उहाँहरू सबै होनहार नै हो, सबै एकजुट भएर अगाडि सबै आदर्शकै नेता हो, आदर्शकै नेता हो सर. सम्पूर्ण सबै एकजुट भएर मतलब चाहिँ नेपाललाई बनाउन चाहेको भए होइन, सबै एकजुट भएको भए अहिले चाहिँ कुनै एमाले कुनै माओवादी त्यो भनिन पर्ने थिएन सर. हाम्रो चाहिँ एउटै मतलब चाहिँ सङ्गठन भएकोबाट आएको चाहिँ नेताहरूले पुग्थ्यो सर. सर, जनयुद्धभित्र या त्यो जनमुक्ति सेनाभित्रको त्यो चर्चित नाम गौरव, जो जहिले पनि फर्स्ट एसलभित्र लड्ने भनेर चिनिनुहुन्थ्यो तपाईँ, कहिलेकाहीँ भेटघाट छ सर ती नेताहरूसँग जोसँग हिजो तपाईँ युद्धमा रहँदाखेरि उहाँहरूको काशन सुन्नुहुन्थ्यो, तलका सदस्यहरूले लडाउन लानुहुन्थ्यो युद्धमा, ती नेताहरूसँग कहिलेकाहीँको भेटघाट छ? छैन सर भेटघाट. तपाईँको क्यान्टोनमेन्ट हुँदासम्म चाहिँ मतलब चाहिँ आउनुहुन्थ्यो भेटघाट चाहिँ. अहिले झन् तपाईँको क्यान्टोनमेन्टबाट निस्किसकेपछि जब 69 सालमा हाम्रो क्यान्टोनमेन्ट विघटन भयो, त्यसपछि चाहिँ छैन सर भेटघाट भन्ने कुरा छैन एकदम. तर त्यो जनयुद्धका ती दृश्यहरूले तपाईँहरूले झस्काइरहन्छ होला है सर? रहन्छ सर. त्यो जनयुद्ध भन्ने कुरा त एउटा जिउडो सपना हो, त्यो चाहिँ झस्काइरहन्छ सर. त्यो त भइरहने चिज हो, किनकि तपाईँको एउटा जनयुद्ध भनिसकेपछि त्यसमा पनि अझ म एउटा जवान भएर युद्धकालमा लडिसकेको मान्छेलाई मतलब त्यो प्रश्न गर्दाखेरि त्यो प्रश्न तपाईँको प्रश्न एकदम खुसी लाग्यो सर मलाई. किन भन्नुहुन्छ भने तपाईँको त्यो जनयुद्धमा लडेका लडाइँहरूले त झन् झस्काइराख्ने नै भए पहिलो कुरा. दोस्रो कुरा तपाईँको लडाइँ लड्दासम्म चाहिँ हाम्रो चाहिँ कमान्डर बनेर आउने जो अहिले नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गरेको चाहिँ चर्ती कला देख्दाखेरि झनै झस्काइरहन्छ सर. अहिले झनै चाहिँ फिलिङ चाहिँ फरक खालको हुन्छ सर अहिले झन्. अहिले हामी विशेष गरी जनयुद्ध दिवसको पूर्व सन्ध्यामा छौँ, फागुन 1 गते नजिकै छ सर, जहाँ चाहिँ कुनै दिन रोल्पा रुकुममा जनमुक्ति सेनाले बन्दुक पड्काएर बाजागाजासहित मनाइन्थ्यो हजारौँ जनताको माझमा. यो नजिकै गरेको जनयुद्ध दिवसको अवसरमा एकजना कमान्डर, एकजना साहसी कमान्डर भनेर चिन्छु म तपाईँलाई, तपाईँको तर्फबाट जनमुक्ति सेना
घाइते अपाङ्गहरूलाई केही सन्देश हुन सक्छ सर? तपाईँको आउँदै गरेको जनयुद्ध दिवसको उपलक्ष्यमा अपाङ्ग अनि हाम्रो चाहिँ जन्मुख सेनाका साथीहरू, सङ्गठन क्षेत्रका साथीहरू सम्पूर्णलाई मेरो तर्फबाट शुभकामना चाहिँ दिन चाहन्छु म. त्यस हिसाबमा अब सम्पूर्ण जुनसुकै ठाउँमा जुनसुकै क्षेत्रमा हुनुहुन्छ होइन, राम्रोसँग अगाडि बढ्नुहोस्, राम्रोसँग चाहिँ आफ्नो चाहिँ सबभन्दा घाइते अपाङ्ग साथीहरूलाई आफ्नो शरीरको राम्रो केयर गर्नुहोस् भन्छु सर. हस्, आज महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा निकै धन्यवाद छ सर तपाईँलाई. हस्, धन्यवाद सर तपाईँलाई पनि, र यत्रो चाहिँ तपाईँको धेरै समयपछि एउटा चाहिँ आफ्नो मनको खुल्दुली केही तपाईँहरूले चाहिँ भन्ने मौका दिनुभएकोमा तपाईँको यो तप नेपाल टिभीलाई चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छु सर.